जाति का शिकार करने वाला रॉकी। लिपुले काला पानी चाहिँ फर्काएर नेपाली सेनालाई राखेका छन्। यो सब नौटङ्की होइन, आफ्नो दायित्व र जिम्मेवारी भएको कुरा हो। के को वाइ वाइ पाइ भयो हो, ठुलो कुरो होइन, यही हाम्रो गल्ती हो कि होइन। तपाईँलाई जिम्मेवारी दिएपछि जिम्मेवारी पूर्ण व्यवहार। बालकृष्ण खाँड चाहिँ टोपबहादुर रायमाझी भनेको एउटा महराको रूपमा स्थापित भए, यसलाई बलिको बोका बनाइयो भन्ने कुराहरू आयो। अब चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले पनि चाहिँ बालकृष्ण खाँड र मन्जु खाँडलाई चाहिँ यो चाहिने अवस्था थिएन, तर कि यिनीहरूको कुकर्म र यिनीहरूलाई गणतन्त्र त राजाले पनि स्वीकार गरेर जङ्गलमा गएर बसेका हुन्, तर के भन्दा यिनको कुकर्म यो भ्रष्टाचार देशै चाहिँ असुरक्षित देशै नै पर चक्रीको हातमा हस्तान्तरण हुने देश बचाउनको लागि अहिले राष्ट्र स्तर देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि। जसमा पछिल्लो समय हेर्ने हो भनेदेखि देशमा काण्डै काण्ड घटनै घटना चर्किरहेका छन्। पछिल्लो समयको काण्ड चर्चित काण्ड तपाईँलाई थाहै छ, भुटानी शरणार्थी काण्ड कहाँ पुग्यो, के भयो, उन्मुक्ति पाउँछन् कि अथवा यिनीहरूलाई ठुलो जेल सजाय हुन्छ भन्ने खालको कुराहरू चलिरहेको बेला खाँडलाई र टोप बहादुर रायमाझीलाई 28 वर्ष जेल सजाय भनेर न्युजहरू पनि आइरहेका छन्। ती न्युजहरू कतिका आधिकारिक हुन् या होइनन् यी कुरा पनि बुझ्न चाहन्छु। आज मौसम हुनुहुन्छ प्रो डिएसपी केपी शर्मा पन्थी हुनुहुन्छ द फायर न्युजमा, यहाँलाई हार्दिक स्वागत गर्छु। म हरिदासी एफटिभी नेपालमा एकसाथका साथ यहाँहरूलाई जोड्न चाहन्छु। नमस्कार। नमस्कार। जय जननी जय मातृभूमि। पछिल्लो समयका देशका काण्डहरू चर्चित काण्ड टोप बहादुर रायमाझी र खाँड बालकृष्ण खाँड चाहिँ 28 वर्ष जेल सजाय पाउनु भयो भनेर न्युजहरू आइरहेका छन्, हेर्नु भएको छ? म यसमा प्रायः अपडेटेड भएको अवस्था छु। अब यहाँ त काण्डै काण्डको चाहिँ ताण्डव चाहिँ दिन प्रतिदिन अब चलेकै अवस्था छ। कुन दिन शान्ति छ, यत्र तत्र सर्वत्र चाहिँ के भन्दा अशान्ति उपलब्ध छ। यही उपलब्धिमा यो राजनीति पनि घुमिरहेछ। अब अहिले आएर के छ भन्दा यी अब विगतका धेरै अभ्यासभन्दा पनि अन्तिम चरणमा आएर यो चाहिँ भुटान नक्कली भुटानी शरणार्थी प्रकरणमा 975 जनाबाट पैसा खाएका कुराहरू त सर्वस्पष्ट आयो। स्वयं पूर्व प्रधानमन्त्री चाहिँ केपी शर्मा ओलीले पनि सदनमा प्रस्तुत गर्नुभयो, र अहिलेको वर्तमान प्रधानमन्त्री चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री र सुरक्षा प्रमुखज्यूहरूले पनि यसलाई संवेदनशीलताका साथ हेरेको अवस्था हामीले पायौँ। तथापि अन्तिम आवरमा आएर वास्तवमा के भइदियो भन्दा अब यो प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका चाहिँ के भन्दा भनौँ सल्लाहकारले चाहिँ भनौँ पिएले अब चाहिँ एक पैसा खाएको कुराहरू आए। त्यसै गरी आएर प्रेम कुमार राई तत्काल गृह सचिवको त्यो पनि 1 करोड 2 करोड त्यो डिक्कीमा हालेका कुराहरू पनि आए। अब मन्जु खाँडले चाहिँ अब बालुवाटारमा लगेर पैसा बुझाएको भन्ने चाहिँ अडियो भिडियो पनि सार्वजनिक भएको अवस्थामा अहिले मूल मुद्दा के भइरहेछ भन्दाखेरि बालकृष्ण खाँड चाहिँ टोपबहादुर रायमाझी भनेको एउटा महराको रूपमा स्थापित भए, यसलाई बलिको बोका बनाइयो भन्ने कुराहरू आयो। अब चाहिँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाले पनि चाहिँ बालकृष्ण खाँड र मन्जु खाँडलाई चाहिँ संरक्षण गर्न नसकेको अवस्था पनि विद्यमान रह्यो। र वास्तवमा अहिले आएर निचोड के भन्दा मुख्य अपराधी होइन यस घटनामा संलग्न भएका चाहिँ जुन टप लेभलका चाहिँ व्यक्तिहरू चाहिँ उन्मुक्ति पाउँछन् कि भन्ने कुरामा जनता सशङ्कित भएको अवस्था र दैनिक चाहिँ दैनिक जसो आन्दोलन भएको अवस्था पनि छ। यसमा चाहिँ के भन्दा सानु भण्डारी इन्द्रजित चाहिँ राईले दिएको बयानको आधारमा चाहिँ के त भन्दा कोही पनि चोखो छैन। केपी शर्मा भनौँ ओली पन्थी भन्नुहोला फेरि पूर्व प्रधानमन्त्रीज्यू, अब त्यसैपछि चाहिँ नि अब चाहिँ आरजु राणा होइन, त्यसपछि चाहिँ नि अब शेरबहादुर देउपाजी यी चाहिँ के भन्दा शीर्षस्थ दुईवटा पूर्व प्रधानमन्त्रीलाई अनुसन्धानको दायरामा नल्याइकन यो टुङ्गिन्न भन्ने खालको कुरा आइ पनि सकेका छ र बयानकर्ताहरूले उल्लेख गरेका पनि छन्। यहाँ हाम्रो आग्रह पूर्व ग्रह भन्दा पनि अब तपाईँको चाहिँ यहाँ सिंहदरबारदेखि लिएर गृह मन्त्रालयदेखि लिएर होइन यस्ता कार्यकारीसम्म रहेका मान्छेहरू यस्तो काण्डमा चाहिँ संलग्न भएको अवस्थाले गर्दाखेरि यसको मोड चाहिँ उभएको छ। आज पनि तपाईँको चाहिँ के भन्दा 10 बजे चाहिँ बालुवाटारमा मिटिङ बसिया छ, 3 शीर्षस्थ नेताको मात्रै नभएर मन्त्रीमण्डलको मिटिङ आज बालुवाटारमा बसिसकेर बसिसकेपछि अब होइन जनताले होइन जनताले लडाए जनताले छोड्दैन, हाम्रो राजनीति समाप्त भएर जान्छ। त्यसैले चाहिँ अनुसन्धानको दायरामा आरजु राणा लगायतका चाहिँ मेरो केपी शर्मा ओली समेतलाई अनुसन्धानको दायरामा ल्याउनु पर्छ भन्ने खालको ठ्याक्कै एउटा प्रश्न गर्न चाहे भने जस्तो तपाईँ देशमा हामी भ्रष्टाचार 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 भन्छौँ,
नेता पनि एकले अर्कालाई त्यो उसले बाहिर बसेर रिङभन्दा बाहिर बस्ने उसलाई भ्रष्टाचारी रिङभित्र बस्ने भ्रष्टाचारी भन्छ अब भित्र रिङभित्र बस्नेले बाहिर चाहिँ भ्रष्टाचारी भन्छ भनेपछि ठ्याक्कै दुधले नुहाएको चाहिँ को मलाई भनिदिनुहोस् न एउटा एउटा कुरो के छ भन्दाखेरि नेपालको परिदृश्य 2046 साल यताका चाहिँ जति जनप्रतिनिधि भए वडा अध्यक्ष वडा सदस्य लेखदेखि लिएर प्रधानमन्त्रीसम्म भएका र यता चाहिँ ब्युरोक्रेट्समा रहेका कर्मचारी एकजना चोखो छैन हेर्नुहोस् अल आर द करप्टेड हेर्नुहोस् यिनको मेन्टालिटी भनेको छैन सरकारी जागिर खाऊँ भन्दा लुट्नकै लागि देशको नेता बनाऊ भनेको लुट्नकै लागि देश बनाउनको लागि देश बनाउनको लागि कसैको चाहिँ राष्ट्रभक्ति भए भएन यसले लुट्ने र दोहन मात्री गरे विशेषतः देशको शीर्षस्थ नेतृत्वहरू ठिक भइदिएका भए कार्यकर्ता ठिक हुन्थे कर्मचारी ठिक हुन्थे यो देशलाई यो डामाडोल पार्ने र यहाँसम्म कि देशलाई नै चाहिँ धितो राख्ने काम त चाहिँ शीर्ष नेतृत्वले गरेन सबै भ्रष्टाचारी सुन्न चाहिँ अहिले नारायण काजी श्रेष्ठ नेकपा माओवादीका नारायण काजी श्रेष्ठ चाहिँ एउटा गृहमन्त्री भएर यो चाहिँ कदम चालिरहेको हुँदा वा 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 भनिरहेका छन् अब चाहिँ माओवादीको सरकारले वा वा पाइरहेको छ वाइवाई पाइरहेको छ यतिखेर भन्ने भनेदेखि चाहिँ प्रचण्ड सामान्य प्रधानमन्त्रीज्यू कमरेड प्रचण्डलाई पनि चाहिँ वा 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 चाहिँ चारैतिर तारिफ आइरहेको छ अब यो प्रचण्ड त्यसपछि गएर शेरबहादुर देउवा अनि ओली यो तिनजनामा चाहिँ दुधले नुहाएको चाहिँ तिनजनामा चाहिँ कुन चाहिँ हो त अब वा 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 वाको कुरा कसरी के को वा वा प्रहरीलाई प्रहरी सुन्नु न प्रहरीको काम के भन्दा अपराध गर्ने अपराध गर्ने अपराध गर्नेलाई चाहिँ कानुनी कडकडाउने अनुसन्धान कारवाही हो राज्यले त्यो काम गरिरहेको छ कुन सा वायु हो अब चाहिँ अब प्रचण्ड गृहमन्त्रीले चाहिँ यो भन्यो भने कुन सा वायु हो किनकि कुन सा उहाँ लिपुले कालो पानी चाहिँ फर्काएर नेपाली सेनालाई राखेका छन् यो सब नौटङ्की होइन आफ्नो दायित्व र जिम्मेवारी भरेका कुरा हो के को वायु भयो पाइभ हो ठुलो कुरो होइन यही हाम्रो गल्ती हो कि तपाईँलाई जिम्मेवारी दिएपछि जिम्मेवारी पूर्ण व्यवहार नगरेर देशलाई चाहिँ के भन्दा एउटा चाहिँ के भन्दा विकास उन्मुख र चाहिँ स्वरोजगार उन्मुख र शिक्षा स्वास्थ्यमुखी बन नबनाएर यिनले प्राय पारिवारिक सरकारले पोषण गरेर जुन देशलाई दोहन गरे यी त भ्रष्टाचारी अपराधी नै हुन् देशद्रोही नै हुन् यो मुद्दा भनेको सेन्सिटिभ मुद्दा हो अहिले तपाईँको चाहिँ अस्ति भर्खरै नारायण गाई श्रेष्ठलाई चाहिँ यो एमसिसीको चाहिँ उपाध्यक्ष आएर गृह मन्त्रालयमा भेटेको कारण के छ थाहा तपाईँले बुझ्नु भएको छ भने सुरक्षा भएन अब यिनीहरूले चाहिँ के त भन्दा त्यहाँको अमेरिकाको प्रोफेसर र लेडीले भनेको कुरो थाहा छ एमसिसी घातक छ पास गर्नु हुँदैन त्यहाँका चाहिँ निमुखा जनताहरूको चाहिँ घर बास कपास सारा चाहिँ ध्वस्त हुन्छ वन जङ्गलहरू सब फाँडिन्छ भनेर भनेको कुरा भन्दाखेरि अब यिनीहरूको त यो एमसिसी अन्तर्गत पनि यो मुद्दा गाँसिएको अवस्था हो यो त साङ्गठनिक अपराध नभएर अन्तर्राष्ट्रिय साङ्गठनिक अपराध भयो ठगी भयो मानव तस्करी भयो राजद्रोह भयो जाली भयो तिन चारवटा मुद्दामा प्रभावित पारेर चाहिँ मुद्दा मिसिल चाहिँ प्रहरीले आफ्नो सफल अनुसन्धान गरेर कार्यालयमा पेस गरेकै छ यो हुने सर्वोच्च जन्मकैद हुन्छ 28 वर्ष जेल हुन्छ यिनले कमाएको चलचल सम्पत्ति राज्य शुद्धिकरण जप्त हुन्छ त्यस पश्चात सम्पत्ति शुद्धिकरणलाई पनि अनुसन्धान सम्पत्ति छानबिन गर्ने भने प्रतिबन्ध उल्लेख गरेर पत्राचार भएको अवस्था पनि छ हेर्नुहोस् अब चोखो चोखो कुरामा हेर्नु जति चाहिँ अब यो देशको चाहिँ के भन्दा लुटतन्त्रमा चाहिँ देउपा छन् केपी ओली छन् त्योभन्दा कम चाहिँ के भन्दा प्रचण्ड छन् सत्य भन्नुपर्छ किन प्रचण्डले महाकाली सन्धि गरे होइन प्रचण्डको गल्ती के भन्दा एमसिसी सम्झौता समर्थन गल्ती भयो अब क्यान्टेनमेन्टेनमा पनि कसरी खाएका हुन् के गरेका हुन् 18 वर्ष पहिलाको कुरा प्रमाण होला के होला त्यो चाहिँ छुट्टै पाटो त्यो पनि अनुसन्धान होला 82 चाहिँ मुद्दाहरू छन् भ्रष्टाचारका हेर्नु यी ती काण्डै काण्डलाई पर्दाफास गर्न अहिलेको प्रधानमन्त्री लागेन भने उनको जीवन राजनीतिक परिस्थिति सब समाप्त भएर जान्छ त्यो हुनाले जोसुकै परोस् त्यहीमा चाहिँ के भन्दा अहिलेकै सुरक्षा प्रमुख परोस् है अथवा राष्ट्रिय अनुसन्धानको परोस् या प्रधानमन्त्री परोस् या म आफै परो यो मुद्दालाई चाहिँ के भन्दा जनतालाई नजरअन्दाज गरेर 28 वर्षको जुन भनेको छ त्यो चाहिँ साँचो सत्य कुरा हो कानुनमा उल्लेख भएको कुराहरू उल्लेख भयो है यो ठगी मुद्दा मात्रै भयो 24 दिन 25 दिन हुन्थ्यो यो साङ्गठनिक अपराध 60 दिन मुद्दा लिन्छ ब्याङ्किङ कसुरको चाहिँ 3 महिना हुन्छ या विभिन्न खालको परिभाषा छ हेर्नु त्यो उनीहरूले 28 वर्ष भनेको नर्मली जन्मकैदभन्दा 20-22 वर्षमा चाहिँ त्यो हुने परिस्थिति हुन्छ कोही अब 75 वर्ष बुढो भयो भने बुढौतीको आधारमा कसरी जेलमा बसेर सुध्रियो राम्रो काम गर्यो भने त्यसलाई चाहिँ कुनै चाहिँ समारोहमा छोड्ने प्रक्रिया छ कुरा ल्याइहाल्नुभयो जस्तो विशेष मैले केही सूत्रहरूबाट थाहा पाएअनुसार एमसिसीका कामहरू सुरु भइसकेका छन् सुनखानीलाई कोट्याउन थालिसकेको छ हाम्रा चाहिँ जुन भनौँ न भूगर्भ जुन छ त्यसलाई चाहिँ अब सुरुवात गरिसकेका छन् इन्डिभिजुअल रूपमा भनेर एउटा केही सङ्केतहरू र एउटा केही कुराहरू आइरहेछन् के हो यो
तपाईँलाई भनौँ मैले त्यहाँदेखि तपाईँको चाहिँ के भन्दा जब सुरु भइसकेको अहिले होइन सुरु भइसक्यो बाटाखोटा नाला बनिसक्यो मुस्ताङ उपल्लो मुस्ताङदेखि लिएर तपाईँ रिडी गण्डकी यावत कुरामा चाहिँ त्यो क्यारिडोरबाट चाहिँ शालिग्राम ढुङ्गा त्यहाँदेखि यहाँको चाहिँ बहुमूल्य धातु पनि चाहिँ पास गर्न लगाइसक्यो अब त्यहाँ चाहिँ के भन्दा सैन्य अभ्यासको नाममा त्यही युरेनियमको चाहिँ उत्खनन गर्न पनि लगाइसक्यो यिनीहरू मौन भएका छन् समर्थन गरेका छन् अब यहाँ चाहिँ विभिन्न ठाउँमा भौतिक चाहिँ पूर्वाजन बनाउँदाखेरि तपाईँको चाहिँ शङ्करापुरमा चाहिँ आन्दोलन भयो गोली पनि चल्यो उनीहरूले चल्यो त उनीहरूले तिनीहरूले चाहिँ के जनताका चाहिँ बास मनमुगुरा चाहिँ भत्काउने करोडौँ अरबौँको जङ्गल नाश गर्ने भू क्षय गर्ने र देशको सारा सम्पत्ति लुटाउने मात्र लागिसके एसएसपी एसएसपी चाहिँ होइन को उमा चाहिँ त स्टेट पब्लिक पार्टनरसिप होइन उसमा चाहिँ यिनीहरूको संयुक्त अभ्यास भइरहेकै अवस्था छ फातेमा आएर चाहिँ गुहारमा आएकै अवस्था छ त उनीहरूले के भन्दा देश त यिनीहरूले बेचिसके हेर्नुहोस् उपाय त केही पनि छैन तथापि अब यो उपाय र यो जनता पनि यो उपाय के छ त अब ला अन्तिम अन्तिममा उपाय के छ उपाय जनता सक्रिय हुने सैनिक शासन लाउने राजालाई ल्याएर त्यहाँ के अरे राजगत राष्ट्रपतिको ठाउँमा राख्ने त्यो बाहेक विकल्प एक अन्तमा छौँ अन्तमा छौँ जस्तो चाहिँ नेपाललाई हिन्दू राज्य कायम गरेर राजालाई चाहिँ आफ्नो चाहिँ ठाउँमा चाहिँ जहाँ सिंहासनमै ल्याउनुपर्छ भनेर भारतका मोदीले पनि इन्डिभिजुअल रूपमा चाहिँ यी कुरा चाहिँ कदम गर्नलाई सहयोग गरिरहेका छन् भन्ने चाहिँ विशेष सूत्रबाट आएको छ ए तपाईँको चाहिँ प्रधानमन्त्री प्रचण्डको एजेन्डा अन्तर्गत यो हिन्दू राष्ट्र कायम हुने राजालाई त्यो सही ठाउँमा राख्ने भन्ने त्यो मूल एजेन्डा हो त्यो मूल एजेन्डा अहिले वुहानको चाहिँ सम्मेलन चाहिँ हुने यता जाने भयो भने फेरि स्थगित गरिदियो प्रचण्डको भ्रमणहरू भारतले यो तहस न चलिरहेको छ अब मर्ता क्या नै गर्दा त्यो बाहेक विकल्प पनि छैन अहिले राजाको चाहिँ के भन्दा राजालाई राजगद्दीको समर्थन राजालाई समर्थन भन्दैछु राजालाई राजगद्दीको आवश्यकता होइन अहिले समयको अपरिहार्यता हो राजालाई राजगद्दी चाहिए होइन देशको लागि राजा चाहिने हो त्यसमा हिन्दू राष्ट्र चाहिने हो किनभने तपाईँको 94% चाहिँ हिन्दुत्व भएको र विश्वकै पहिचानमा रहेको हिन्दू राष्ट्र कायम हुनुपर्छ जनताको जनमत पुऱ्यो यिनीहरूको यो चाहिने अवस्था थिएन तर कि यिनीहरूको कुकर्म र यिनीहरूलाई गणतन्त्र त राजाले पनि स्वीकार गरेर जङ्गलमा गएर बसेका हुन् तर के भन्दा यिनको कुकर्म यो भ्रष्टाचार देशै चाहिँ असुरक्षित देशै नै पर चक्रीको हातमा हस्तान्तरण हुने देश बचाउनको लागि अहिले राष्ट्र स्तर हिन्दू राष्ट्र कायम छ जनता 200% समेत छ यदि चाहिँ सहमतलाई चाहिँ यिनको क्वेसन राख्छ भने ल लेटेस्ट टु चाहिँ उ गरेर जनमसभा गरौँ नि त हामी समर्थन जनता समर्थन छन् किन पहिला देश त बाँच्नु पऱ्यो त्यही नै राजनीति गर्ने देशै लुट्ने देशै बेच्ने विदेशीको चाहिँ अखडा बनाउने विदेशीको फुटबल ग्राउन्ड बनाउने यो नेतृत्व त हाम्रो नेतृत्व नै भएन त्यो उनीहरूले के भन्दा एउटा अभिभावकीय रूपमा राजालाई राष्ट्रपतिको ठाउँमा राखेर जनताको छोराले राज्य गर्ने धर्मको स्थापना गर्ने नेपाललाई विश्वकी माझ एउटा पहिचानको रूपमा धर्मको चाहिँ के अरे धर्म स्थापनार्थ आयो सम्भव हामी यो युगे यो युगसम्म चाहिँ नि राजकुल चलाउने राजा चाहिँ के भन्दा जनप्रिय र चाहिँ के भन्दा एउटा अभिभावकीय भूमिकाको रूपमा बस्ने यो पद्धति लागू 1-2-3 गर्नुपर्छ अब चाहिँ देश रहँदैन अब पनि सोचेन भने हामीले चाहिँ अमेरिकी सेनाको बुट पलिस गर्ने हजुर भन्ने बस्ने दासत्व स्वीकार गर्ने कि अब देशलाई बचाउने जनताको र नेपाली सेनाको काममा यो भूमिका आएको यथार्थ सत्य पनि हो तितो लाग्ला यो सत्यपरक यथार्थ विश्लेषण पनि हो हस् धन्यवाद।